नमस्कार साथीहरू, नेपाली टेक नितेश च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई पाइथनको बेसिक्सदेखि लिएर इन्टरमिडिएट लेभलसम्मको टपिक्सहरु सिकाउने छु। यो भिडियो एकदमै बिगिनरहरुको लागि हो। पाइथन भनेको पाइथनबाट हामीले जे पनि गर्न सक्छौं। तपाईले आफ्नो पर्सनल स्क्रिप्टहरु लेखेर तपाईले टास्कहरु अटोमेट गराउन सक्नुहुन्छ। पाइथनबाट वेबसाइट डेभलपमेन्ट सिक्न सक्नुहुन्छ। पाइथन भनेको अहिलेको 2021 मा डाटा साइन्सको लागि एकदमै बढी युज हुन्छ। गेम डेभलपमेन्टको लागि एकदमै धेरै युज हुन्छ। अनि त्यसपछि डेटा साइन्स भइहाल्यो, डेटा एनालाइसिस सबैमा युज हुन्छ। सो एकदमै इम्पोर्टेन्स छ। सो यो बेसिक लेभलको भिडियोबाट म तपाईहरुलाई स्टार्ट गर्छु। सुरुमा हामीले पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ। पाइथन। सो पाइथनको अफिसियल वेबसाइट सुरुमै आउँछ। यसमा ओके गर्नुस्। त्यो भन्दा अगाडि तपाईहरुले cmd भनेर टाइप गरेर यसरी खोल्न सक्नुहुन्छ। cmd मा मैले पाइथन भनेर लेख्छु। यो भनेको यो सिम्बल आयो भने चाहिँ तपाईको कम्प्युटरमा पाइथन अलरेडी इन्स्टल छ भन्ने बुझिन्छ। तर त्यो तपाईहरुले ट्राई गर्नुभयो भने यदि इन्स्टल गर्नु भएको छैन भने नआउन सक्छ। त्यही भएर अब यो अफिसियल वेबसाइटबाट हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। सो डाउनलोडमा जाने, डाउनलोड अहिलेको लेटेस्ट भनेको पाइथन 3.9 हो। यसमा क्लिक गर्नुस्। यो डाउनलोड हुन्छ। डाउनलोड भइसक्यो भने हामीले यसलाई इन्स्टल गर्ने। म फेरि इन्स्टल गर्दैन, तर कसरी गर्ने सम्म चाहिँ सिकाइदिन्छु। सो यहाँ क्लिक गर्ने डाउनलोड फाइलमा, अनि यहाँ चाहिँ तपाईले इन्स्टल नाउ गर्ने, इन्स्टलमा जाने, इन्स्टलिङ भइरहेछ। ओके, लेट्स सी। त्यसपछि हामीले कोड लेख्नको लागि चाहिँ भिजुअल स्टुडियो कोड सर्च गर्नुस्। यहाँदेखि भिजुअल स्टुडियो यहाँदेखि डाउनलोड गर्न सक्नुहुन्छ। विन्डोजको लागि अथवा म्याक हो भने म्याकको लागि। मलाई पर्सनली सबलाइम टेक्स्ट मन पर्छ। सबलाइम टेक्स्टमा गएर तपाईले यो सबलाइम टेक्स्ट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै लाइट वेट सफ्टवेयर हो। अलि लो लेभल, लो बजेट ल्यापटपमा पनि मजाले चलाउन सकिन्छ। त्यही भएर मैले सबलाइम टेक्स्ट युज गर्छु है त। ओके, मेरो पाइथन इन्स्टल हुँदैछ। इन्स्टल भइसक्यो भने त्यसपछि हामी कोड तर्फ जान सक्छौं। ओके, सेटअप वाज सक्सेसफुल भन्यो। डिजिबल पाथ लिंक्ड, केही गर्नु परेन। अब यो भइसक्यो भने हामीले के गर्न सक्छौं त? मैले टर्मिनल युज गर्ने गरेको छु। तपाईहरुले cmd यसरी कमान्ड प्रम्प्ट पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो मन पर्ने भएको कारणले यो युज गर्छु। यसलाई साइडमा खोल्छु। अब मैले आज तपाईहरुलाई पाइथनको यो टपिकहरुको बारेमा भन्ने छु। चाहिँ एकदम बिगिनर लेभल हो र इन्टरमिडिएट लेभलसम्म बुझ्न सक्नुहुन्छ। अब यतातिर चाहिँ मैले सबलाइम टेक्स्ट खोल्छु। यसरी साइड बाइ साइड खोल्ने। साइड बाइ साइड खोलेर चाहिँ हामीलाई सिक्न सजिलो हुन्छ है त। ओके, सो सुरुमा एउटा पाइथन तपाईले एउटा फाइल बनाउने। यहाँनिर यहाँ चाहिँ मैले tutorial.py भनेर सेभ गर्नुपर्छ पाइथन फाइलको लागि। ओके, अब हामीले यहाँ कोड गर्न सक्छौं। सुरुमा हामीले सिक्ने भनेको पाइथनमा प्रिन्ट कसरी गर्छ। त्यसको लागि सिम्पल छ, प्रिन्ट फंक्सन हो। यसमा कोटेसन मार्कको भित्र जे पनि लेख्न सक्छौं। आई एम नितेश भनेर मैले लेखे। अब सेभ गर्नको लागि कन्ट्रोल एस पनि गर्न सक्नुहुन्छ, अथवा यहाँदेखि गएर सेभ पनि गर्न सक्नुहुन्छ। मैले यो फाइल डेस्कटपमा सेभ गरेको थिएँ हैन। सो डेस्कटपमा सेभ गरेको थिएँ भने मैले यता कमान्ड प्रम्प्टमा पनि डेस्कटप भन्ने लोकेसनमा जानुपर्छ। त्यसको लागि चाहिँ म अलरेडी पीसी मा छु। अब म चाहिँ डेस्कटप भन्ने अथवा एलएस गर्न सकिन्छ। यहाँ चाहिँ कुन कुन फोल्डर छ भनेर त्यो केही नगरी म के गर्छु त भन्दाखेरि डेस्कटपमा जानलाई सीडी डेस्कटप गर्छु। अनि म त्यो फोल्डरमा हेर्न सक्नुहुन्छ। यहाँ अहिले म डेस्कटप लोकेसनमा छु। यही लोकेसनमा मेरो tutorial.py फाइल हुनुपर्छ। अब मैले यो फाइललाई रन गर्नको लागि के गर्छु त पाइथन अनि मेरो यो फाइलको नाम tutorial.py गरे भने मेरो फाइल रन भयो। मैले प्रिन्ट गरे आई एम नितेश भनेर प्रिन्ट गरे।
यदि तपाईकोमा पाइथन रन भइरहेछ कि छैन भनेर टेस्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले सुरुमा पाइथन भनेर टेस्ट गर्न सक्नुहुन्छ। यदि यस्तो आयो भने चाहिँ तपाईले सक्सेसफुली इन्स्टल गर्नुभएको छ है त। ओके, यो त भयो। अब हामी टपिकमा हेरौँ। म तपाईहरुलाई आज के भन्ने छु भने अब फ्लोट्सको बारेमा। फ्लोट्स भयो। अब म सुरुमा तपाईहरुले डाटा टाइप भेरिएबलको बारेमा भन्ने छु। अब प्रोग्रामिङमा चाहिँ हामीले डाटा स्टोर गर्नको लागि हामीलाई भेरिएबल्सहरु चाहिन्छ। भेरिएबल भनेको हामीसँग भएको मेमोरीको कन्टेनर जस्तै हो। फर एक्जाम्पल मलाई मेरो नाम चाहिँ स्टोर गर्नु छ भने मैले एउटा नेम भनेर भेरिएबल बनाउँछु, जसमा मैले मेरो नाम नितेश स्वर्णकार भनेर राखिदिन्छु। यो चाहिँ मेरो भेरिएबल भयो। अब मैले यो भेरिएबललाई चाहिँ मैले यसरी प्रिन्ट पनि गर्न सक्छु। अब यो यसरी लेखेर मैले सेभ गर्छु। सेभ गरेर मेरो यो कमान्ड लाइनमा मैले फेरि के गर्छु त ट्युटोरियल डट पाई भनेर गर्छु। कतै एरर देखियो, हेरौँ कुन एरर आयो। टर्म ट्युटोरियल डट पाई इज नट रिकग्नाइज ट्युटोरियल डट पाई। अलिकति केही नमिले जस्तो हुन सक्छ है। क्लियर गरौँ। पाइथन ट्युटोरियल डट पाई। ओके, यहाँ देख्न सक्नुहुन्छ मेरो नाम प्रिन्ट भयो। अब मैले यहाँनिर यो एउटा भेरिएबल हो, नेम भन्ने भेरिएबल। यसमा मैले चाहिँ सेन्टेन्स भनेर भेरिएबल बनाउँछु, जसमा मैले एउटा सेन्टेन्स लेख्छु। आई एम लर्निङ पाइथन प्रोग्रामिङ भनेर सेभ गर्छु यो फाइललाई। फेरि म यहाँ रन गर्नको लागि एरो कीको अप एरो थिच्नु भयो भने त्यही कमान्ड आउँछ। इन्टर थिच्नुस्। फेरि कता एरर देखियो। यहाँनिर चाहिँ मैले मेरो भेरिएबल सेन्टेन्स छ, मैले यहाँ प्रिन्ट पनि सेन्टेन्स नै गर्नुपर्छ। सेभ गर्नुस्। अब यता रन गर्नुस्। फेरि देख्न सक्नुहुन्छ आई एम लर्निङ प्रोग्रामिङ भनेर देखियो। ओके, ओके। अब म तपाईहरुलाई डाटा टाइपको बारेमा भन्छु। डाटा टाइप्स भनेको हामीले कुनै पनि डाटा स्टोर त गर्ने भेरिएबलमा, तर कस्तो खाले डाटा त्यसमा भर पर्छ। फर एक्जाम्पल मेरो नाम भनेको एउटा लेटर हो, लेटरहरुको सिक्वेन्स हो। मलाई मेरो एज स्टोर गर्नु पर्यो भने त्यो इन्टिजर डाटा हो। त्यही भएर डाटा टाइप चाहिँ थुप्रै प्रकारको हुन्छ। इन्टिजर हुन्छ, अनि फ्लोट्स हुन्छ। फ्लोट्स भनेको डेसिमल नम्बर, अनि त्यसपछि स्ट्रिङ हुन्छ, अनि पाइथनमा लिस्ट छ, त्यसपछि डिक्सनरी छ, त्यसपछि टपल्स छ, त्यसपछि सेट्स छ। ओके, अरु पनि छन्, तर बेसिक डाटा टाइप्सहरु यस्तै हो। अब इन्टिजर म तपाईहरुलाई उदाहरण दिन्छु एउटा। मेरो नाम मैले सेभ गरे। यो चाहिँ मेरो स्ट्रिङ भयो, स्ट्रिङ डाटा टाइप भयो। अनि मेरो एज स्टोर गर्छु 21। यो चाहिँ मेरो इन्टिजर डाटा टाइप भयो। अब म मेरो पर्सेन्टेज भनेर राख्छु। त्यो भनेको मेरो 78.8 छ रे। यो चाहिँ मेरो फ्लोट डाटा टाइप भयो। बाइ द वे मैले यस्तो लेखेको, यो चाहिँ कमेन्ट हो। यसले हाम्रो कोडमा केही पनि फरक पार्दैन। हामीले यसरी बुझ्नको लागि लेख्न सक्छौं, र यसरी लेख्नु भनेको एउटा राम्रो प्र्याक्टिस पनि हो। अब यसरी गर्न सकिन्छ। अब मैले के प्रिन्ट गर्न सक्छु भने प्रिन्ट आई एम, यहाँ चाहिँ मैले 0 भनेर राख्छु। आई एम नितेश एन्ड आई एम यति इयर्स ओल्ड भनेर। अब तपाईले सोच्नु होला यो मैले के गर्दै छु भनेर, तर यो के हो भन्दाखेरि डट फर्म्याट गरेर मैले
सुरुमा चाहिँ मैले नेम राख्छु, त्यसपछि एज राख्छु। अब यसलाई सेभ गर्छु, अब यता मैले रन गरेर देखाइदिउँ। यहाँ देख्न सक्नुहुन्छ आई एम नितेश एन्ड आई एम 21 इयर्स ओल्ड। अब यहाँ भयो के भन्दाखेरि यहाँ 0 देख्नु भएको छ नि, 0 को आई एम 0 छ, यहाँ आई एम नितेश छ, यता आई एम 1 छ, यता आई एम 21 छ। यहाँ भयो के भन्दाखेरि 0 भन्ने पोजिसनमा नेम गएर बस्छ, 1 भन्ने पोजिसनमा एज गएर बस्छ। त्यही भएर यो चाहिँ एउटा स्ट्रिङ फर्मेट हो। पाइथनमा यसरी गर्न सकिन्छ। हामीलाई चाहिँ डाइनामिक भ्यालु प्रिन्ट गर्नु छ भने यसरी प्रिन्ट गर्न सक्छौँ हामीले। ओके, यो त भयो डाटा टाइपको बारेमा। अब म तपाईहरुलाई केही इन्ट्रेस्टिङ कुराहरू भन्छु। अब के गरौँ भन्दाखेरि एज इक्वल टु 20 छ। अब हामीले गर्नु पर्यो के त भन्दाखेरि यदि 20 भन्दा सानो मान्छे छ भने त्यो चाहिँ यङ भयो, 20 भन्दा ठुलो छ भने एडल्ट भनेर प्रिन्ट गर्नु पर्यो भने हामीले अब इफ कन्डिसन, इफ भनेर चेक गर्नुपर्छ। इफ एज इज ग्रेटर देन 20 छ भने प्रिन्ट एडल्ट भनेर प्रिन्ट गर्छ, ठुलो छ। अथवालाई एल्स भन्छ, एल्स अनि यस्तो कलन दिनुपर्छ हामीले, प्रिन्ट यो चाहिँ के भयो त यङ भयो। अब हेरौँ यहाँ हाम्रो यो हाम्रो नम्बरको अनुसार म यहाँ नम्बर चाहिँ 15 राखिदिन्छु। हाम्रो नम्बर अनुसार एज चाहिँ 15 छ, त्यो भनेको 20 भन्दा सानो हो। त्यो अनुसार हाम्रो यो प्रिन्ट हुनुपर्ने हो। त्यो हामी एकचोटि चेक गरेर हेरौँ। देख्न सक्नुहुन्छ यङ। अब यदि मैले यहाँनिर चाहिँ मैले 25 राख्दिएँ भने 25 भनेको त 20 भन्दा ठुलो, त्यही भएर यो चाहिँ ट्रु हुन्छ। ट्रु भयो भने चाहिँ हाम्रो यो प्रिन्ट हुन्छ। अब हामी चेक गरेर पनि हेरौँ। देख्न सक्नुहुन्छ त एडल्ट प्रिन्ट भयो, किनकि 25 भनेको 20 भन्दा ठुलो हो, त्यो हुँदाखेरि एडल्ट प्रिन्ट हुन्छ। यसलाई चाहिँ हामीले प्रोग्रामिङमा कन्डिसनल भन्छौँ, कन्डिसनल स्टेटमेन्ट भन्छौँ। यसलाई प्रोग्रामिङमा कन्डिसनल स्टेटमेन्ट भनिन्छ, जसमा इफ स्टेटमेन्ट हुन्छ। अनि हामीले अथवा यहाँनिर हामीले यस्तो पनि गर्न सक्छौँ, एल्सलाई एल्स इफ एज इज लेस देन इक्वल टु 20 राख्यौँ भने पनि यो उत्तिकै भ्यालिड छ। यता चेक गर्न सक्छौँ कता एल्स इफ कता के मिलेन, एकचोटि फेरि चेक गरौँ। एल्स इफ ट्युटोरियल्स इनभ्यालिड सिन्ट्याक्स। ओके, पाइथनमा एल्स इफ छैन है। पाइथनमा एल्स इफ लेख्नु पर्यो भने हामीले एलिफ हुन्छ, एलिफ लेख्यो भने चाहिँ यो मिल्न सक्छ। मिल्यो पनि एडल्ट। ओके, यो इफ कन्डिसनल स्टेटमेन्ट भयो। हामीले चाहिँ कुनै कन्डिसन चेक गरेर कुनै कोडलाई रन गर्नु पर्यो भने यसरी गर्न सकिन्छ। ओके, अब त भयो यो। अब म तपाईहरुलाई लिस्टको बारेमा के भन्छु। लिस्ट भनेको पाइथनमा तपाईले एउटा मात्र भेरिएबल नभएर टन्नै डाटा चाहिँ कुनै एउटा मेमोरीमा राख्नु पर्यो भने हामीले एक एकवटा भेरिएबल बनाएर गर्यो भने त्यो चाहिँ एकदमै अनरिलायबल कोड हुन्छ। त्यो चाहिँ अलिकति एकदमै डमी वे अफ राइटिङ कोड हो। त्यही भएर हामीले चाहिँ त्यस्ता रिलेटेड डाटाहरूलाई एउटै ठाउँमा राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पाइथनमा लिस्ट भनेर भन्छौँ। फर इक्जाम्पल मलाई एउटा नेमको लिस्ट चाहियो, नेम लिस्ट भनेर। अब मलाई चाहिँ 5 जनाको नाम राख्नु पर्यो भने अब मैले लिस्ट बनाउँछु। त्यसको लागि यो बिग ब्र्याकेट अनि कलनमा नितेश भनेर राख्छु, अर्को योगेश भनेर राख्छु, अर्को मन्जु भनेर राख्छु, अर्को सृजना भनेर राख्छु। ओके, सृजना भनेर राख्छु। ओके, सो यो चाहिँ मेरो लिस्ट भयो। अब मैले लिस्टलाई प्रिन्ट गरेर हेर्छु एकचोटि के देखिँदो रहेछ। सेभ गर्छु, यहाँ आएर प्रिन्ट गर्छु। हो, तपाईले लिस्ट जस्तो बनाउनु भयो, लिस्टको नामलाई हामीले प्रिन्ट गऱ्यौँ भने सेम प्रिन्ट हुन्छ, जे छ त्यही। तर अब मलाई यसरी प्रिन्ट गर्नु छैन। मलाई चाहिँ 1 by 1 1 2 3 भनेर यो सबको नाम प्रिन्ट गर्नु छ भने त्यसको लागि चाहिँ हामीले अब लुपिङ सिक्नु पर्ने हुन्छ। त्यो लुपिङ चाहिँ म एकछिन पछि भन्छु तपाईहरुलाई। लुपिङ यता तल छ, मैले अहिले तपाईहरुलाई लिस्ट सिकाउँदै छु। ओके,
लिस्टमा अब हामीले के गर्न सक्छौँ त लिस्टमा डाटाहरू हुन्छ टन्नै। अब मलाई अर्को एउटा नाम थप्न पर्यो रे यसमा भने मैले लिस्टको एउटा फङ्सन युज गर्न सक्छु एपेन्ड भनेर फङ्सन युज गर्छु र त्यसमा अर्को नाम थप्छु। फर इक्जाम्पल एउटा मेरो भ्युअरको नाम देखेको थिएँ मिलन भनेर सेभ गर्छु। अब मैले प्रिन्ट गरेर हेर्दाखेरि के आउँछ हेरौँ है त। अब मैले एपेन्ड गरेँ अब मैले प्रिन्ट गरेर फेरि नेम लिस्ट गरेर गर्छु। अब फेरि हेरौँ यता। ओके यहाँ देख्न सक्नुहुन्छ नितेश योगेश मन्जु सृजना अघि माथिसम्म थियो, त्यसपछि एपेन्ड गरेर मैले जोडेँ, त्यसपछि मिलन भनेर अहिले आयो नयाँ लिस्टमा मिलन पनि थपियो। ओके अब म के गर्न चाहन्छु भन्दाखेरि नेम लिस्ट डट रिमुभ भनेर गर्छु जसमा म नितेश भनेर लेख्छु। यसले के गर्छ त भन्दाखेरि लिस्टमा भएको एलिमेन्टलाई यसले रिमुभ गरिदिन्छ। यहाँ माथि मेरो नाम नितेश थियो, मैले मिलन नाम एड गरेँ, रिमुभमा चाहिँ नितेश राखेँ, मेरो नाम हरायो, मिलन नाम एड भयो। यो चाहिँ एउटा बेसिक फङ्सन हो लिस्टको। अरू पनि टन्नै छ। फर इक्जाम्पल लिस्टमा कतिवटा एलिमेन्ट छ, कतिवटा डाटा छ, कतिवटा नाम छ भनेर हेर्नको लागि हामीले लेन्थ भनेर एउटा भेरिएबल बनाउँछु जसमा एउटा फङ्सन छ लेन भन्ने फङ्सन छ। यसमा मैले मेरो लिस्ट पास गरेँ भने यसले लिस्टमा भएको नम्बर अफ एलिमेन्ट रिटर्न गर्छ। अब रिटर्न भन्यो भने एउटा फङ्सन हो। फङ्सनको बारेमा म तपाईँहरूलाई यता लास्टतिर भन्छु, सो लास्टसम्म हेर्नु होला। यो लेन्थ भन्ने फङ्सनले मैले पास गरेको लिस्टको टोटल नम्बर अफ एलिमेन्ट्स रिटर्न गर्छ जुन चाहिँ मेरो लेन्थ भन्ने भेरिएबलमा आएर स्टोर भयो। अब मैले फेरि प्रिन्ट गरेँ भने प्रिन्ट लेन्थ प्रिन्ट गरेँ भने यसपालि के हुन्छ त भन्दाखेरि कति आउनु पर्ने हो 1 2 3 4 आउनु पर्ने हो। लेट्स सी यहाँ देख्न सक्नुहुन्छ 4 क्लियर गरेर हेरौँ एकचोटि। यहाँ देख्न सक्नुहुन्छ 4। ओके 4वटा एलिमेन्ट्स छ। यो लेन्थ भन्नेले चाहिँ मेरो लिस्टमा भएको एलिमेन्टहरूको नम्बर रिटर्न गर्छ। अरू पनि छ अब जस्तै फर इक्जाम्पल यो त नामको लिस्ट भयो, मलाई चाहिँ एउटा मार्क्सको एउटा लिस्ट चाहियो जसमा चाहिँ 43 आयो एउटाको, अर्कोको 45, अर्कोको 12, अर्कोको 78, अर्कोको 56 आयो भने अब मैले के गर्नु पर्यो त भन्दाखेरि मलाई चाहिँ मेरो लिस्टमा भएको म्याक्सिमम नम्बर चाहिँ चाहियो। म्याक्सिमम कति छ त भन्दाखेरि म्याक्सिमम भनेर एउटा अर्को फङ्सन छ म्याक्स, जसले चाहिँ लिस्ट लिन्छ अनि यसले लिस्टमा भएको म्याक्सिमम नम्बर रिटर्न गर्छ। सो यसले रिटर्न गरेको भ्यालु यसमा आएर बस्छ। अब मैले त्यो चिजलाई मैले प्रिन्ट गरेँ भने हेरौँ के प्रिन्ट हुन्छ। यहाँ देख्न सक्नुहुन्छ 67 मेरो लिस्टमा सबैभन्दा भएको म्याक्सिमम नम्बर 67 छ। अब त्यसै गरी तपाईँहरूले सोचिसक्नु भयो म्याक्सको ठाउँमा मिन लेख्यो भने यसले ठ्याक्कै भने जस्तै काम गर्छ। मिनिमम 12 छ, सो 12 प्रिन्ट भयो। ओके यो त भयो लिस्टमा। अब यहाँ के अलिकति नमिले जस्तो के छ भन्दाखेरि लिस्टमा अलि नमिलेको, मैले नाम चाहिँ एक ठाउँमा सेभ गरेको छु अनि मार्क्स चाहिँ एक ठाउँमा सेभ गरेको छु। अब हामीले बुझ्नु पर्ने चाहिँ नितेशको मार्क्स 23 हो, योगेशको मार्क्स 45 हो, यसरी छ। तर के हो भन्दाखेरि अब हामीले चाहिँ यो चाहिँ ग्रुप गरेर राख्नु पर्यो भने कसरी राख्ने त, त्यसको लागि चाहिँ पाइथनमा डिक्सनरी छ। डिक्सनरी भन्ने डाटा टाइप छ जसमा चाहिँ माई लिस्ट अथवा माई डिक्ट भनेर राख्छु, जसमा डिक्सनरी बनाउनको लागि हामीले कर्ली ब्र्याकेट युज गर्नुपर्छ। अनि कर्ली ब्र्याकेटमा चाहिँ के हुन्छ भन्दाखेरि की हुन्छ अनि त्यसपछि भ्याल्यु हुन्छ, की हुन्छ त्यसपछि भ्याल्यु हुन्छ, की भ्याल्यु पेयर युज हुन्छ। अब यसरी चाहिँ मैले ग्रुप गर्न सक्छु कि फर इक्जाम्पल मैले नितेश भनेर यहाँ चाहिँ 23 राख्न सक्छु, अथवा मैले यहाँ नेम भनेर मैले इन्टिजरको रूपमा चाहियो भने चाहिँ मैले यतिकै बिना ब्र्याकेट बिना कलनको मैले राख्न सक्छु।
यतिकै अनि फेरि कमा दिएर अनि यो त भयो डिक्सनरी अब यसलाई हामीले चाहियो अब मलाई चाहिँ नामको ठाउँमा नाम नराखौँ यहाँ एकचोटिलाई नितेश भनेर राखौँ अब मलाई चाहिँ नितेशको मार्क्स कति छ भनेर हेर्नु पर्यो भने मैले कसरी राख्नु पर्ने हुन्छ त भन्दाखेरि प्रिन्टमा माई डिक्ट भइहाल्यो यसमा पनि फेरि ब्र्याकेट अनि यो कोटेसन मार्क्समा मेरो की राखेँ भने यसरी प्रिन्ट हुन्छ यहाँ देख्न सक्नुहुन्छ नितेशमा 23 थियो त्यही भएर यहाँ 23 आयो 12 आयो है त यो चाहिँ त्यो डिक्सनरीको बारेमा अब म तपाईहरुले लिस्टको अरु भेरिएन्टको बारेमा भन्छु लिस्टबाट हामीले के गर्न सक्छौं त लिस्ट हामीले बनाउने थुप्रै तरिकाहरू छ रेन्ज फंक्सन छ एउटा रेन्ज फंक्सनबाट बनाउन सक्छौं इफ स्टेटमेन्ट बनाउन सक्छौं अब मलाई के चाहियो भन्दाखेरि मेरो नेम लिस्टमा नितेश छ भने चाहिँ मैले यस भनेर प्रिन्ट गर्न पर्यो भने मैले कसरी गर्ने त फर एक्जाम्पल इफ यदि नितेश भन्ने नाम चाहिँ मेरो नेम लिस्टमा छ भनेर चेक गर्ने तरिका यसरी हो इफ नितेश इन नेम लिस्ट छ भने चाहिँ मैले प्रिन्ट के गर्छु त नितेश इज प्रेजेन्ट भनेर प्रिन्ट गर्छु हेरौं यो काम गर्छ कि गर्दैन यहाँ देख्न सक्नुहुन्छ नितेश इज प्रेजेन्ट भनेर अब यहाँ मैले मेरो लिस्टमा नभएको नाम लेखिदिन्छु एउटा सुजन लेखिदिन्छु सुजन लेख्यो भने यहाँ केही पनि आउँदैन केही पनि आएन अब यहाँ मैले लिस्टमा भएको नाम मन्जु लेख्छु सेभ गर्छु फेरि हेरौं यहाँ देख्न सक्नुहुन्छ नितेश इज प्रेजेन्ट भनेर ए यहाँ पनि चेन्ज गर्नु पर्यो ओके यहाँ देख्न सक्नुहुन्छ मन्जु इज प्रेजेन्ट सो हामीले लिस्टमा भएको लिस्टमा कुनै एलिमेन्ट छ कि छैन भनेर चेक गर्ने तरिका चाहिँ यो हो यसरी हामीले चेक गर्न सक्छौं है त ओके अब चाहिँ मलाई सबै नाम प्रिन्ट गर्नु पर्यो रे लिस्टमा भएको सबै नाम चाहिँ मैले 1 2 3 4 भनेर मिलाएर प्रिन्ट गर्नु पर्यो भने कसरी प्रिन्ट गर्ने त त्यो कसरी गर्ने त भन्दाखेरि हामीसँग रेन्ज भन्ने फंक्सन छ र हामीसँग फर लूप छ अथवा मैले फर नेम इन नेम लिस्ट भनेर लेख्छु अनि प्रिन्ट 1 प्रिन्ट नेम मात्र भनेर प्रिन्ट गरिदिन्छु भने अब हेरौँ यहाँ देख्न सक्नुहुन्छ नितेश योगेश मन्जु सृजना लाइन बाइ लाइन आयो एकदम मिलाएर अर्गनाइज्ड वेमा आयो हामीले यसरी हामीसँग भएको लिस्टको एलिमेन्टहरु सबैलाई पालैपालो रिड गर्नु छ सबैलाई पालैपालो युज गर्नु छ भने हामीले यसरी फर लूपमा राख्न सक्छौं यो नेम लिस्टमा भएको हरेक इन्डिभिजुअल एलिमेन्टहरु चाहिँ हरेक लूपमा यो नेम भन्ने भेरिएबलमा आउँछ अनि त्यहीलाई चाहिँ मैले प्रिन्ट गरे भने पहिलो इटरेसनमा यो नेम प्रिन्ट हुन्छ सेकेन्डमा यो थर्डमा यो फोर्थमा यो यसरी गर्न सकिन्छ अर्को तरिका पनि छ फेरि अर्को तरिका के छ भन्दाखेरि फर आई इन रेन्ज भनेर रेन्ज भनेको कति चोटी रन हुने त भन्ने हुन्छ जसमा कति चोटी भन्दाखेरि मेरो लिस्टमा जतिवटा एलिमेन्ट छ त्यति चोटी सो त्यसको लागि लेन्थ भन्ने फंक्सन पास गर्छु जसमा मैले नेम लिस्ट भनेर पास गर्छु यसमा छ भने यसमा झन् सजिलो तरिकाले गर्न सकिन्छ कसरी त भन्दाखेरि यति पटक प्रिन्ट भयो यति पटक रन हुन्छ अब मैले प्रिन्ट चाहिँ के गर्ने त भन्दाखेरि प्रिन्ट नेम प्रिन्ट आई प्लस गरेर अब म नेम प्रिन्ट गर्नु पर्यो नेमको लागि कसरी त नेम लिस्ट फेरि आई राखिदिन्छु यसरी चाहिँ प्रिन्ट हुन पर्ने हो कता एरर आयो फेरि मिस्टर एन्ड इन्ट ओके यो अलिकति के मिलेन त भन्दाखेरि यो मिलेन यहाँ कता मिस्टेक भयो फेरि ओके यहाँ चाहिँ मैले 0 राखिदिन्छु अघि प्रिन्ट गरे जस्तै डट फर्मेट भनेर राख्छु ब्र्याकेटमा ब्र्याकेटमा यहाँनिर चाहिँ 1 भनेर राख्छु डट फर्मेट भनेर राख्छु
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पहिलो आई हुन्छ, सेकेन्ड चाहिँ नेम लिस्टको आई हुन्छ। यसरी गऱ्यो भने चाहिँ मिल्छ। यहाँ देख्न सक्नुहुन्छ अलिकति धेरै लामो भयो, मैले गर्न खोजेको यस्तो होइन। 0 देखि स्टार्ट भयो, सो मैले +1 गरेँ भने 1 देखि स्टार्ट हुन्छ। अनि यहाँ धेरै आयो एक्सप्रेसन धेरै आयो। ओके, यहाँ देख्न सक्नुहुन्छ 1 मा नितेश, 2 मा योगेश, 3 मा मन्जु, 4 मा सृजना। अझ मैले यहाँनिर डट लेखेँ भने झन् राम्रो हुन जान्छ। यहाँ देख्न सक्नुहुन्छ 1 मा नितेश, योगेश। ओके, मैले तपाईँलाई अघि भन्नु भुलेँ, नेम लिस्ट भन्ने मेरो एउटा लिस्ट छ। लिस्टको अब मलाई यो मात्र प्रिन्ट गर्नु छ अरे। यो मात्र प्रिन्ट गर्नलाई कसरी गर्ने त भन्दाखेरि प्रिन्ट नेम लिस्ट भनेर लेख्छु। अनि बिग ब्र्याकेटमा चाहिँ यो भनेको 0 इन्डेक्स हो, यो भनेको 1 इन्डेक्स, 2 3। सो अब मलाई मन्जु प्रिन्ट गर्नु छ भने यो भनेको 2 इन्डेक्समा छ, त्यही भएर नेम लिस्टमा मैले 2 राख्छु। अब हेर्नुहोस् यहाँ मेरो मन्जु मात्र नाम प्रिन्ट हुन्छ। मलाई त्यसैगरी सृजना चाहियो भने म यहाँ 3 लेख्छु। अब प्रिन्ट गर्छु, सृजना मात्र आयो। हामीले यसरी लिस्टको भित्रको एलिमेन्टलाई इन्डिभिजुअली एक्सेस गर्नु छ भने हामीले यसरी इन्डेक्सिङ गरेर लिन सक्छौँ। यो त भयो हामीले आफै बनाएको लिस्ट। अब मलाई चाहिँ कस्तो लिस्ट चाहियो भने 1 देखि 100 सम्मको नम्बर राख्नु छ अरे हैन। सो मैले चाहिँ एउटा टेबल भनेर लेखेँ रे, जसमा चाहिँ 0 1 2 3 4 5 6। अब यसरी कति 100 सम्म गर्ने त नगर्ने, त्यो भनेको लाटो दिमागले हो। अब हामीले अलिकति स्मार्टली गर्ने हो भने 0 देखि 100 सम्म स्टोर गर्नु छ भने यहाँ चाहिँ हामीले लिस्ट कम्प्रिहेन्सन युज गर्न सक्छौँ। मैले तपाईलाई बुझाउन खोजेको नि लिस्ट कम्प्रिहेन्सन हो यहाँनिर, लिस्ट कम्प्रिहेन्सन। अब मलाई चाहिँ 0 देखि 100 सम्मको नम्बर चाहिँ मलाई एउटा लिस्टमा राख्नु छ भने कसरी गर्ने त? लिस्ट कम्प्रिहेन्सन कसरी गरिन्छ त भन्दाखेरि फर I in range 100 भनेर राख्छु। अनि यसलाई चाहिँ म के गर्छु त भन्दाखेरि लिस्टमा राख्छु, लिस्टमा। अनि यहाँनिर के गर्छु त भन्दाखेरि आई चाहियो नि त मलाई। यो आई इन रेन्ज 100 भनेको चाहिँ आईसँग 100 आयो। अनि अब मलाई त्यही आई नै चाहियो। मैले यस्तो गरेँ भने यसले काम गर्नुपर्छ। प्रिन्टमा मैले टेबल राखेँ भने हेरौँ है त, देख्न सक्नुहुन्छ आई इन रेन्ज 100 छ, 0 देखि 99 सम्म छ। सो मलाई खासमा 0 देखि 99 होइन, 1 देखि 100 सम्म चाहिएको हो। त्यही भएर 1 देखि मैले 101 राख्नु पर्छ। ओके, यहाँ देख्न सक्नुहुन्छ 1 देखि 100। एकचोटि क्लियर गरेर फेरि प्रिन्ट गरौँ। यहाँ देख्न सक्नुहुन्छ 1 देखि 100 सम्म। सो यो अब कसरी भयो भन्ने लाग्न सक्छ तपाईलाई। यो चाहिँ लिस्ट कम्प्रिहेन्सन हो। यसले यो लाइनले के भन्दैछ भन्दाखेरि मलाई एउटा लिस्ट चाहियो, त्यो लिस्टमा चाहिँ हरेक पटक यो आई गएर बस्नुपर्छ। र कसरी बस्नुपर्छ त भन्दाखेरि आई 1 देखि 101 सम्म, 1 देखि स्टार्ट हुने अनि 100 मा गएर एन्ड हुने, त्यस्तो नम्बर हो, नम्बर चाहियो। र त्यो नम्बर चाहिँ मेरो लिस्टमा पालै गएर बस्नु पर्यो भन्छ। त्यही भएर यो लिस्ट कम्प्रिहेन्सनले अहिले के भयो त भन्दाखेरि पहिलो स्टेपमा आई इक्वल टु 1 हुँदाखेरि आई मेरो लिस्टमा गएर बस्यो, यहाँ भयो, यहाँ बस्यो। सेकेन्डचोटि आई इक्वल टु 2 हुन जान्छ, अनि फेरि मेरो यो आई चाहिँ यहाँ गएर बस्छ। यस्तै गरेर मेरो आईदेखि आई 1 देखि 100 सम्म बस्यो। यसरी चाहिँ मैले एउटा सजिलो तरिकाले मेरो लिस्ट बनाउन सक्छु। फर इक्जाम्पल के गर्न सकिन्छ भन्दाखेरि मलाई चाहिँ 1 देखि 20 सम्मको सम चाहियो अरे। 1 देखि 20 सम्म जोड्दा कति आउँछ भनेर चाहियो। 20 मात्र नगरौँ, 1000 गरौँ न। 1000 गर्दाखेरि अलि लामो हुन्छ। नम्बर्स भनेर राख्छु मैले। अब मैले 1 + 2 + 3 + 1 + 2 + 3 + 4 गरेर यस्तो गरेर 1000 सम्म गर्नु भनेको एकदमै डम काम हो। त्यही भएर अब मैले लिस्ट कम्प्रिहेन्सन युज गर्छु। पहिला के गर्छु भन्दाखेरि 1 देखि 1000 सम्म मैले लिस्ट बनाउँछु, अनि त्यो लिस्टको सबै एलिमेन्टलाई जोड दिन्छु।
अब त्यो कसरी गर्ने म देखाउँछु। लिस्ट कम्प्रिहेन्सनमा मलाई लिस्ट चाहियो, लिस्टको लागि यस्तो ब्र्याकेट हुन्छ, अनि आई इन फर आई इन रेन्ज भनेर 1 देखि 1000 सम्म चाहियो भने 1001 चाहियो। ओके, पहिला त मेरो लिस्ट बन्यो कि बनेन भनेर म चेक गर्छु। प्रिन्ट नम्बर्स भनेर सेभ, यता रन गरौँ। ओके, 1000 सम्म आइसक्यो नम्बर हैन। अब मलाई के चाहियो त, मलाई प्रिन्ट गर्नु छ। अब हरेक एलिमेन्ट लिस्टको, मेरो लिस्टको हरेक एलिमेन्टलाई जोड्नु छ। एउटा सम भन्ने भेरिएबल बनाउँछु जसमा मैले सुरुमा 0 राखिदिन्छु, अनि हरेक पटक मेरो लिस्टमा भएको हरेक पटक मेरो लिस्टमा भएको एलिमेन्ट चाहिँ मैले यो सममा जोड्दै जान्छु। त्यो भनेको सेम काम नै हो, सबै जोड्नु भनेको र सममा 0 राखेर सबै एलिमेन्टहरूलाई पालै जोड्नु एउटै काम हो। सो त्यो सब अब मैले कसरी गर्छु त भन्दाखेरि सम इक्वल टु 0 भयो। अब मैले मेरो लिस्टको सबै एलिमेन्टहरूलाई पालो एक्सेस गर्नको लागि फेरि मैले अघि गरे जस्तै फर आई इन नम्बर्स भनेर गर्छु म। आई इन नम्बर्स भनेको यो नम्बर भित्रको लिस्टको एलिमेन्टहरूलाई पालै यो आईमा गएर बस्छ, अनि बसिसक्यो भने मैले सम भन्ने भेरिएबलमा त्यही भेरिएबल प्लस आई गरिदिन्छु। यति गऱ्यो भने सबै जोडेको भ्यालु मेरो सममा आएर बस्छ। अब मैले प्रिन्ट सम गरेँ भने मेरो काम भयो। यहाँ हेर्न सक्छौँ, क्लियर। पाइथन tutorials.py यहाँ देख्न सक्नुहुन्छ 5055। यो लाइन पनि प्रिन्ट भइरहेछ, यो हटाइदिउँ, सेभ। ओके, यहाँ देख्न सक्नुहुन्छ 1 देखि 1000 सम्म जोड्दाखेरि यति हुँदो रहेछ। अब हामी सच्याउनको लागि एकचोटि म 1 देखि 5 सम्मको जोडेर हेरौँ न, 15 आउँछ हैन, मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि। देख्न सक्नुहुन्छ 15। सो देख्नु कति सजिलो, यति लाइन अफ कोडमा 9 लाइन पनि हैन, खासमा 6 लाइनको कोडमा मैले यस्तो कम्प्लिकेटेड टास्कहरू गर्न सकिरहेको छु पाइथन युज गरेर। ओके, यो त थियो लिस्ट कम्प्रिहेन्सन। अब म तपाईलाई टपिक हेरौँ, म कहाँ पुगेँ। लिस्टमा थियो, लिस्टमा नेस्टेड लिस्ट। ओके, नेस्टेड लिस्ट। अब नेस्टेड भनेको के भन्दाखेरि, नेस्टेडको इङ्ग्लिस अर्थ के हो? नेस्ट भनेको चराको गुड हो। नेस्टेडको अर्थ के हो भन्दाखेरि एउटा जे चिज छ त्यसको भित्र पनि आफैलाई राख्दियो भने त्यो चाहिँ नेस्टेड हुन्छ। फर इक्जाम्पल मैले मेरो लिस्ट बनाएर मैले माई लिस्ट भनेर जसमा बनाएर जसमा 1 2 3 4 5 राखेँ। अब यो लिस्टको भित्र आफैमा मलाई चाहिँ यहाँनिर अर्को एउटा लिस्ट चाहियो अरे। यहाँनिर चाहिँ मैले अर्को एउटा लिस्ट राखिदिन सक्छु कि यसरी राखिदिन सक्छु। सो यो भनेको मेरो नेस्टेड लिस्ट भयो, नेस्टेड लिस्ट। ओके, लिस्ट भित्र पनि लिस्ट, त्यसले चाहिँ नेस्टेड लिस्ट भन्छ। फर इक्जाम्पल अब मैले प्रिन्ट गरेँ भने माई लिस्ट प्रिन्ट गरेँ भने यहाँ हेरौँ कता एरर आयो फेरि। नेस्टेड यहाँ चाहिँ कमेन्ट राख्नु पर्यो। ओके, हेर्नुहोस् यहाँ नेस्टेड लिस्ट, यो नर्मल लिस्ट भयो। लिस्टको भित्र पनि एउटा एलिमेन्ट चाहिँ आफैमा एउटा लिस्ट हो कि, त्यही भएर यो चाहिँ एउटा नेस्टेड लिस्ट हो। हामीले खासमा यो भनेको एउटा काम लाग्ने लिस्ट त हैन, अलि हामीले काम लाग्ने खालको लिस्ट बनाएर देखाउँछु म तपाईलाई। फर इक्जाम्पल नितेश भनेर बनाएँ, जसमा चाहिँ यस्तो गरौँ न, नेम भनेर बनाउँछु मैले, नेम भनेर बनाउँछु, जसमा चाहिँ हैन यस्तो नगरौँ। के गरौँ भन्दाखेरि लिस्टको पनि भित्र लिस्ट हैन, लिस्टको भित्र पनि लिस्ट भनेपछि नितेश अनि योगेश अनि मन्जु अनि सृजना
भयो। त्यसपछि लिस्टको भित्र एउटा लिस्ट भयो अनि अर्को लिस्ट चाहिँ मैले मार्क्सको लिस्ट बनाउन सक्छु कि मार्क्सको लिस्ट भन्दाखेरि यस्तो 1 2 3 4 5 अनि त्यसपछि अर्को लिस्ट बनाउन सक्छु मैले एड्रेसको लिस्ट बनाउन सक्छु फर इक्जाम्पल राजापुर अर्को चाहिँ काठमाडौँ यसरी पनि बनाउन सक्छु कि सो यो भनेको नेस्टेड लिस्ट हो एउटा होल लिस्ट छ अनि त्यो लिस्टको भित्र पनि इन्डिभिजुअल एउटा लिस्ट चाहिँ अर्को लिस्ट छ अर्को लिस्ट छ यसरी चाहिँ हामीले नेस्टेड लिस्ट बनाउन सक्छौँ यसैले प्रिन्ट गरेर हेरौँ के देखिन्छ यहाँ देख्न सक्नुहुन्छ यो एउटा लिस्ट अनि दोस्रो लिस्ट अनि तेस्रो लिस्ट अब यस्तो लिस्टहरूलाई चाहिँ एक्सेस गर्नु पर्यो अरे कसरी गर्ने मलाई नितेश नाम चाहियो अरे हैन अब नितेश नाम प्रिन्ट गर्नलाई कसरी प्रिन्ट गर्ने त माई लिस्ट त आउनै पर्यो अनि मैले दुईटा इन्डेक्सिङ गर्नुपर्छ यो भनेको मेरो पहिलो लिस्ट हो अनि लिस्ट 0 देखि स्टार्ट हुन्छ भनेपछि माई लिस्टमा 0 भनेर राख्छु त्यसपछि 0 राख्यो भने यो पहिलो लिस्ट आउँछ एकचोटि चेक गरौँ न देख्नुभयो 0 राख्दाखेरि पहिलो लिस्ट आयो अघि सुरुमा नर्मल लिस्टमा 0 राख्दाखेरि पहिलो एलिमेन्ट मात्र आएको थियो अहिले 0 राख्दाखेरि पहिलो एलिमेन्टको पहिलो लिस्ट आयो अनि फर इक्जाम्पल मैले यहाँ 1 लेखेँ भने दोस्रो लिस्ट आउँछ नम्बरको लिस्ट यहाँ देख्न सक्नुहुन्छ अब मलाई चाहिँ के चाहियो भन्दाखेरि मलाई यो योगेश भन्ने नाम प्रिन्ट गर्नु पर्यो रे त्यो कसरी गर्ने त पहिला त मैले यो पुरै लिस्टलाई सेलेक्ट गर्नु पर्यो यो पुरै लिस्ट भनेको 0 पोजिसनमा छ त्यसपछि अब यो आइसकेपछिको त्यसपछि यो भित्रको लिस्टमा योगेश सेकेन्ड पोजिसनमा छ सेकेन्ड भनेको लिस्टमा 1 इन्डेक्स हो यसरी प्रिन्ट गरे भने यहाँ योगेश मात्र नाम आउनु पर्यो यहाँ देख्न सक्नुहुन्छ मलाई चाहिँ राजापुर प्रिन्ट गर्नु पर्यो अब राजापुर भनेको 1 0 1 2 सो 2 पोजिसन त्यसपछि त्यो भित्रको 0 पोजिसन हैन 0 राख्यो भने अब चाहिँ मिल्छ यहाँ देख्न सक्नुहुन्छ राजापुर भनेर ओके यो त थियो नेस्टेड लिस्ट अब म तपाईहरुलाई लिस्ट अपरेशन्स लिस्ट कम्प्रिहेन्सन भयो लिस्टको फंक्सन लिस्टमा भएको फंक्सन्सहरु पनि भयो लुपिङ ओके लुपिङको बारेमा भन्छु लुपिङको बारेमा म अलिअलि त तपाईले अगाडि नै सिकिसक्नुभयो त्यही पनि लुपिङ इन पाइथनमा लुपिङ दुई तीन तरिकाले गर्न सकिन्छ एउटा त व्हाइल लुप हो अर्को चाहिँ फर लुप हो लुपिङ भने चाहिँ के हो त भन्दाखेरि प्रोग्रामिङमा यदि तपाईले पाइथन पहिलो पटक प्रोग्रामिङ सिक्दै हुनुहुन्छ भने तपाईहरुलाई लुपिङ थाहा छैन यदि अरु कुनै ल्याङ्ग्वेज सिक्नु भएको छ भने तपाईलाई पक्कै थाहा छ लुपिङ तर अब म बिगिनर लेभलबाट भन्छु लुपिङ भनेको तपाईले कुनै पनि टास्क रिपिटेडली गराउन मन छ भने त्यो भनेको लुपिङ हो लुप युज गर्छौं हामीले सपोज मसँग एउटा भेरिएबल छ नेम भन्ने जसमा मेरो नाम मैले स्टोर गरेको छु अब त्यो नाम चाहिँ मैले 100 पटक प्रिन्ट गर्नु पर्यो भने मैले 100 पटक प्रिन्ट लेख्ने त नलेख्ने त्यो भनेको गलत तरिका हो मलाई चाहिँ एउटै काम धेरै चोटी गर्नु रिपिटेटिभ वेमा गर्नु छ भने मैले चाहिँ लुप युज गर्छु एउटा अब त्यो कसरी युज गर्ने त अब म व्हाइल युज गर्छु व्हाइल लुप भनेर पहिला त मेरो नेममा म मेरो नाम राख्छु नितेश मलाई सिम्पली प्रिन्ट गरेर एकचोटी यहाँ प्रिन्ट गरौँ नितेश आयो अब मलाई यो नाम चाहिँ 100 चोटी प्रिन्ट गर्नु छ भने हुन त पाइथनमा सर्टकट तरिका पनि छ मैले इन्टु 100 गर्थे भने 100 पटक प्रिन्ट हुन्छ यहाँ देख्न सक्नुहुन्छ तर हामीले प्रिन्ट मात्र रिपिटेडली गर्ने काम नहुन सक्छ हामीले कुनै ठुलो कुनै 5-6 वटा ब्लक अफ लाइन चाहिँ हामीले एक्जिक्युट गर्नुपर्ने हुन्छ त्यो चाहिँ 100 पटक कसरी प्रिन्ट गर्ने त भन्दाखेरि 100 पटक अब म लुप युज गर्छु एउटा सिम्पल फर लुप कसरी युज गर्ने त भन्दाखेरि फर आई इन रेन्ज अघि गरे जस्तै 100 गर्दिने सेमिकोलन चाहिन्छ अनि प्रिन्ट नेम यस्तो गर्यो भने यहाँ चाहिँ 100 पटक प्रिन्ट भएको देख्न सक्नुहुन्छ है 100 पटक कति लामो प्रिन्ट भयो नितेश भनेर देख्न सक्नुहुन्छ ओके हामीले यसरी लुप चाहिँ यसरी युज गर्छौं अब मैले यही काम चाहिँ मैले व्हाइलबाट युज गर्नु पर्यो भने व्हाइलको लागि चाहिँ मलाई एउटा भेरिएबल पनि चाहिन्छ
आई इक्वल टु 0 भनेर राख्छु किनकि व्हाइललाई कन्डिसन छुट्टै कन्डिसन चाहिन्छ अनि व्हाइल आई लेस देन 100 गर्छु अनि मैले प्रिन्ट नेम गर्छु अनि तल चाहिँ आईलाई 1 ले बढाउँछु आई प्लस इक्वल टु 1 भनेको चाहिँ के हो त भन्दाखेरि यो खासमा केही पनि हैन आई प्लस प्लस 1 भनेको चाहिँ आईमा जुन भ्यालु छ त्यही भ्यालुमा चाहिँ प्लस 1 गरेर फेरि आईमै हाल्ने भन्नेको हो यो चाहिँ यस्तो हुँदाखेरि यो हुन्छ के त भन्दाखेरि सुरुमा आई इक्वल टु 0 छ अनि यो लाइनले के भन्छ भन्दाखेरि तबसम्म जबसम्म आई चाहिँ 100 भन्दा सानो छ भने यो प्रिन्ट गर्ने भन्छ सो पहिलो केसमा के हुन्छ आई इक्वल टु 0 आई 100 भन्दा सानो छ मिल्यो यो प्रिन्ट भयो अनि आई को भ्यालु 1 ले बढ्यो आई इक्वल टु यहाँनिर अहिले 1 भयो अब फेरि चेक गर्छ यहाँ आई चाहिँ 100 भन्दा सानो हो भने फेरि दोस्रो पटक प्रिन्ट हुन्छ अनि आईमा 1 प्लस हुन्छ अनि प्लस भएर फेरि यहाँ 2 हुन्छ अनि 200 भन्दा सानो हो अनि फेरि प्रिन्ट हुन्छ यस्तै गर्दै आई बढ्दै बढ्दै 99 सम्म पुग्छ अनि 99 100 भन्दा सानो हो प्रिन्ट हुन्छ फेरि आईमा 1 स्टोर हुन्छ अनि यहाँ चाहिँ 100 हुन्छ अनि 100 लेस देन 100 हुन्छ यो चाहिँ फल्स हुन्छ फल्स भयो भने त्यसपछि हाम्रो प्रोग्राम सकिन्छ यही हो केस यो लुपिङको आइडिया भनेको यही हो अब यति गरेर मैले प्रिन्ट गरेँ भने पनि सेम 100 पटक प्रिन्ट हुन्छ तर फरक तरिकाले अघि मैले फर लुप युज गरेको थिएँ अहिले मैले व्हाइल लुप युज गरेर गर्न सक्छु यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ मैले लुपमा इफ कन्डिसनल स्टेटमेन्ट गरेर प्रिन्ट गर्नु अब म तपाईलाई एउटा प्रोग्राम भन्छु जसमा चाहिँ इभन नम्बर 0 देखि 100 सम्म इभन नम्बर मात्र प्रिन्ट गर्नु पर्यो भने के गर्ने त इभन नम्बर मात्र प्रिन्ट गर्नु पर्यो भने पहिलो त त्यही आई इक्वल टु 0 नै राख्दिन्छु व्हाइल आई लेस देन 100 गर्छु प्रिन्ट आई गर्छु यति गर्दाखेरि चाहिँ यो के हुन्छ त यति गर्दा यो 0 देखि 99 सम्म नर्मली सबै प्रिन्ट हुन्छ सरी 0 देखि 99 सम्म सबै प्रिन्ट हुन्छ कता के मिस्टेक भयो फेरि नो सच फाइल or डाइरेक्टरी ओ पाइ जिरो ओ यहाँ मैले प्लस गर्ने बिर्सेँ आई प्लस इक्वल टु 1 आई प्लस इक्वल टु 1 ए यो त टर्मिनेटै नहुने भयो कस्तो ओके यहाँ देख्न सक्नुहुन्छ 99 सम्म 0 देखि 99 सम्म प्रिन्ट भयो तर मलाई चाहिँ यस्तो चाहिएन मलाई चाहिँ इभन नम्बर मात्र चाहियो भने अब मैले यहाँ चाहिँ इफ अघि नै मैले सिकाएको थिएँ इफ स्टेटमेन्ट त्यो चाहिँ युज गर्नु कसरी युज गर्नु भन्दाखेरि इफ आईलाई चाहिँ 2 ले एक्ज्याक्टली डिभाइड जाँदाखेरि रिमाइन्डर 0 हुन्छ आईलाई 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर इक्वल टु 0 हुन्छ भने त्यो चाहिँ इभन नम्बर हो र त्यो केसमा मात्र हामीले प्रिन्ट गर्नुपर्छ र पाइथनमा यस्तो इफ कन्डिसनल व्हाइल युज गर्दाखेरि जहिले पनि यहाँ स्पेस अथवा ट्याब छोड्नै गर्नु होला नत्र इन्डेन्टेसन एरर आउँछ ओके इफ यो गर्दाखेरि चाहिँ प्रिन्ट आई हुन्छ आई प्लस प्लस 1 अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ इभन नम्बर मात्र प्रिन्ट हुन्छ अब सरी यो चाहिँ बाहिर हुनुपर्छ है ओके क्लियर यहाँ देख्न सक्नुहुन्छ इभन नम्बर मात्रै 0 2 4 6 10 यस्तै गरेर 92 94 96 98 इभन नम्बर अब मलाई मल्टिपल अफ 3 चाहियो अरे त्यसको लागि मैले के गर्नु पर्दैन 3 मात्र राखिदिन्छु फेरि प्रिन्ट गरेर हेरौँ मैले 3 को मल्टिपल 0 3 6 अब मलाई 5 को मल्टिपल चाहियो अरे 5 राख्छु म यहाँ फेरि प्रिन्ट गरौँ देख्न सक्नुहुन्छ 0 5 10 15 कस्तो सजिलो सो लुपको
प्रोग्रामिङमा लुपिङ भनेको लुपिङको कारण नै प्रोग्रामिङ चाहिँ यति इफिसियन्ट भएको हो। त्यही भएर लुपिङ टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। हामीले लुप युज गर्न जान्नुपर्छ। ओके, यो त थियो लुपिङको बारे। अब फङ्सन्सको बारेमा फङ्सन भनेको म्याथमेटिकल फङ्सन जस्तै हो। म्याथमा पनि हामीले फङ्सनमा कुनै एउटा दुईटा तीनटा भ्यालु राख्छौँ र त्यसपछि त्यो राखिसकेपछि त्यो फङ्सनले कुनै एउटा भ्यालु दिन्छ। फर इक्जाम्पल म्याथकै फङ्सन भनौँ न, y = fx भनेर लेख्छौँ नि। यो भनेको के हो, मैले एफमा x हाल्छु अनि त्यसपछि यसले कुनै एउटा नयाँ भ्यालु दिन्छ। सपोज y = fx = x² हैन, x² हो। यो भनेको के हो, मैले fx मा x राख्दाखेरि त्यसको स्क्वायर दिने भने हो नि त यो म्याथले। त्यस्तै प्रोग्रामिङमा पनि फङ्सनले के भन्छ भन्दाखेरि फङ्सनमा कुनै एउटा भ्यालु दिने अथवा नदिने दुवै बनाउन मिल्छ। अनि त्यो भइसकेपछि कुनै एउटा काम गरेर फङ्सनले एउटा भ्यालु दिन्छ, त्यसलाई हामीले रिटर्न भन्छौँ। पाइथनमा कसरी लेख्छौँ त, फङ्सन डेफ भनेर लेख्नुपर्छ अनि फङ्सन नेम अनि ब्र्याकेटमा प्यारामिटर्स भनेर लेख्छौँ अनि यहाँ कोलन दिन्छौँ अनि यहाँ फङ्सनको बडी हुन्छ। यहाँ चाहिँ फङ्सन बडी हुन्छ अनि यता चाहिँ रिटर्न भ्यालु हुन्छ। यति हो फङ्सनको। अब यो सब कुरा तपाईलाई थाहा छैन भने डराउनु पर्दैन, केही होइन। यो त एउटा फर्मल डेफिनेसन हो। मैले काम लाग्ने एउटा फङ्सन लेखेर पनि बुझ्नुहुन्छ। फर इक्जाम्पल मसँग चाहिँ दुईटा नम्बर छ। त्यो दुईटा नम्बर मध्ये म्याक्सिमम नम्बर चाहिँ मलाई चाहियो अरे हैन। त्यस्तो दिने फङ्सन चाहिँ मैले बनाउनु पर्यो भने के गर्ने त, डिफ भन्छु अनि फाइन्ड म्याक्स नाम दिन्छु फङ्सनको, जसमा चाहिँ x र y भनेर दुईटा भ्यालु लिन्छ। त्यसले चेक गर्छ इफ x > y छ भने रिटर्न x गर्छ, एलिफ y > x छ भने रिटर्न y गर्छ। यति गऱ्यो भने मेरो फङ्सन बन्यो। अब चाहिँ मैले प्रिन्ट गर्छु जसमा फाइन्ड म्याक्समा मैले 10,23 राखेँ भने यसले 23 भ्यालु प्रिन्ट गर्नुपर्छ है त। हेरौँ, चेक गरौँ गर्छ कि गर्दैन, चेक गरौँ। ओके, सो पाइथन यहाँ देख्न सक्नुहुन्छ 23 म्याक्सिमम प्रिन्ट गरिरहेछ। यहाँ भइ के रहेछ भन्दाखेरि यो भनेको फङ्सन कल हो। यतिलाई फङ्सन डेफिनेसन भन्छ। फङ्सन कल भनेको फङ्सनमा मैले भ्यालु पास गरेँ। अब फङ्सन कल भइसकेपछि फङ्सनले आफ्नो काम गर्नुपर्छ। यहाँ के भइरहेछ भन्दाखेरि फङ्सन के भनिरहेछ भन्दाखेरि मलाई दुईटा भ्यालु देऊ अनि मैले के गर्छु भन्दाखेरि मलाई दुईटा भ्यालु दिइसक्यो भने त्यो दुईटा भ्यालु मध्ये म चेक गर्छु। यदि पहिलो ठुलो रहेछ भने पहिलो भ्यालु म रिटर्न गर्छु, यदि दोस्रो ठुलो रहेछ भने म दोस्रो भ्यालु रिटर्न गर्छु। फङ्सनले चाहिँ यसरी काम गर्छ। अब यो त भयो म्याक्सिमम मिनिमम मात्र हैन। अब मलाई चाहिँ सम चाहियो। अब मलाई कस्तो फङ्सन चाहियो भन्दाखेरि म दुईटा नम्बर दिन्छु अनि त्यो फङ्सनले चाहिँ त्यो दुईटा नम्बर जोडेर मलाई सम भ्यालु दियोस् हैन। त्यो सबको लागि कसरी गर्ने त, फेरि डिफ भनेर लेख्ने, सम भनेर फङ्सन बनाउँछु जसमा x र y भनेर दुईटा भ्यालु लिन्छ, कोलन चाहियो अनि फेरि मैले के गर्छु त रिटर्न x + y सिधै गरिदिन्छु। यसमा कति सजिलो, x + y चाहिँ, अथवा हामीले यहाँनिर एउटा भेरिएबलमा राखेर पनि गर्न सक्छौँ। रिजल्ट भनेर x + y अनि रिटर्नमा रिजल्ट यसरी पनि गर्न सक्छौँ। यो पनि त्यही नै हो। अब मैले प्रिन्ट गर्छु, प्रिन्टमा सम फङ्सन लेख्छु अनि 12,23 गर्छु हैन। अब यसमा चाहिँ सम प्रिन्ट हुनु पर्यो। 35 प्रिन्ट भयो। 35 भनेकै 12 + 23 हो। यहाँ के भइरहेछ भन्दाखेरि सममा मैले दुईटा भ्यालु पास गरेँ, समले दुईटा भ्यालु माग्यो, मागिसकेपछि दुईटा भ्यालुलाई जोडेर एउटा भेरिएबलमा राख्यो अनि त्यो भेरिएबल मलाई फिर्ता गर्यो, रिटर्न भनेको फिर्ता गर्यो। यसरी काम भइरहेछ। मैले डाइरेक्ट प्रिन्ट नगरेर पनि यसरी पनि गर्न सक्छु। टोटल भनेर लेख्छु अनि
सम फंक्सन कल गर्छु जसमा 12,23 गर्छु अनि तल आएर टोटल चाहिँ प्रिन्ट गर्छु। यो पनि त्यही नै हो, यसले पनि त्यही नै काम गर्छ। यो भनेको समले फिर्ता गरेको भ्यालु चाहिँ मैले फेरि नयाँ भेरिएबलमा राखेँ अनि त्यो भेरिएबल चाहिँ प्रिन्ट गरेँ। यो भनेको त्यही नै हो। ओके, यो त थियो फंक्सनको बारेमा। अब फंक्सनमा जे थुप्रै कामहरू गर्न सक्छ। मैले फंक्सनको क्यापेसिटी यदि तपाईहरु पहिलोपल्ट पढ्दै हुनुहुन्छ भने यति छिटै बुझ्नुहुन्न, प्र्याक्टिस अनुसार। फंक्सन भनेको एकदम पावरफुल चिज हो प्रोग्रामिङमा। फर इक्जाम्पल मलाई चाहिँ कस्तो फंक्सन चाहियो भने त्यो फंक्सन नाम लियोस् अनि त्यो मान्छे चाहिँ जिनियस छ भनेर प्रिन्ट गरोस् हैन। फर इक्जाम्पल शो भनेर फंक्सन बनाउँछु, टेल भन्छ, टेल भनेर फंक्सन बनाउँछु जसले नाम लिन्छ। नाम लिसक्यो भने त्यसले के प्रिन्ट गर्छ त भन्दाखेरि त्यही नाम भएको मान्छे चाहिँ इज जिनियस भनेर प्रिन्ट गर्छ। ओके, अब म यहाँ तल के गर्छु त भन्दाखेरि टेल भन्ने फंक्सनमा मैले मेरो नाम पठाउँछु हैन। अब यति भयो भने यसले के गर्छ त हेर्नुस्, नितेश इज जिनियस भन्यो। यो अर्को फंक्सन, यसमा भइरहेछ के भन्दाखेरि टेल भन्ने फंक्सनलाई मैले मेरो नाम दिएँ अनि यो फंक्सनले के गर्छ त नाम लिइरहेछ। नाम लिएर त्यो नाम भएको मान्छे इज जिनियस भनेर प्रिन्ट गरिरहेछ के। अब यहाँनिर चाहिँ मैले सलमान भनेर प्रिन्ट गरेँ, लेखेँ अनि यहाँ लेखेँ भने सलमान इज जिनियस भनेर भयो। अथवा यो फंक्सनले 10 पटक प्रिन्ट गरोस् भन्ने पनि बनाउन सकिन्छ। फर इक्जाम्पल फर आई इन रेन्ज भनेर गर्छु, यही नाम प्रिन्ट गरोस् अनि यही नाम प्रिन्ट गर्ने बनाउनको लागि यसरी अब यसले 10 पटक प्रिन्ट गर्छ। कता मिस्टेक भयो, फर आई इन रेन्ज। ओके, रेन्जमा त मैले केही नै राखेन, 10। ओके, लेट्स सी, यहाँ देख्न सक्नुहुन्छ सलमान इज जिनियस। अब मैले के पनि गर्न सक्छु त भन्दाखेरि मैले एउटा नेम लिस्ट भनेर गराउँछु जसमा अरिजित भनेर लेखेँ, सेकेन्डमा शिव भनेर लेखेँ, थर्डमा जस्टिन भनेर लेखेँ अनि फोर्थमा इन्दिरा भनेर लेखेँ हैन। अब मैले चाहिँ मेरो नेम लिस्ट नै पास गरिदिन्छु कि फंक्सनमा नेम लिस्ट नै पास गरिदिन्छु, नेम भनेर आउँछ अनि फर आई इन अनि मेरो लिस्टमा भएको सबै नाम पालो प्रिन्ट गरेर त्यो चाहिँ जिनियस छ भनेर देखाउँछु मैले। फर आई इन यति अनि आई इज जिनियस। अब यहाँ देख्नुहुन्छ कति मजाको काम भइरहेछ। क्लियर गरौँ, हेर्नुहोस् कता फेरि एरर आयो, काइन्ड अफ ट्युटोरियल। ओके, अलिकति मिस्टेक भयो, यहाँ हेर्नुहोस् अरिजित इज जिनियस, शिव इज जिनियस, जस्टिन इज जिनियस, इन्दिरा इज जिनियस। कति फरक, सबै काम भयो नि त। फंक्सनले चाहिँ सबैलाई जिनियस भनेर देखाइदियो के। यो भनेको हाम्रो रिपिटेटिभ टास्कलाई चाहिँ जति पटक पनि गराउन सक्छौँ हामीले। सो यो त भयो। यहाँ मैले इन्टु 2 पनि गर्न सक्छु, इन्टु 2 गरेँ भने हेरौँ के हुन्छ। 8 पटक भयो यो काम। ओके, सो फंक्सनको पावर भनेको यही हो। रिपिटेटिभ कोडहरू चाहिँ हामीले फेरि लेख्न नपरोस् भनेर फंक्सन बनाएको। मैले 2 ठाउँ 3 ठाउँ युज गर्न सक्छु नि त। फर इक्जाम्पल यो सब के नगरेर यहाँ चाहिँ नेम थियो हैन। यहाँ अब मैले कसरी लेख्न सक्छु भन्दाखेरि टेलमा नितेश इज जिनियस भन्यो अनि अर्को पटक मलाई चाहिँ योगेश भनेर राख्न मन लाग्यो भने 2 पटक यसले सेम काम 2 पटक प्रिन्ट गर्यो नि त, नितेश इज जिनियस अनि योगेश इज जिनियस भनेर। यो त थियो फंक्सनको बारेमा। अब अर्को फंक्सन छ ल्याम्डा फंक्सन। ल्याम्डा फंक्सन भनेको हामीले यसरी डिफ भनेर नाम फंक्सनको नाम लेखिराख्ने, फेरि यहाँ भेरिएबल लेखिराख्ने अनि फेरि यहाँ चाहिँ रिटर्न लेखिराख्ने, रिटर्नमा चाहिँ फेरि
त्यही रिटर्नमा पनि फेरि नेमै लेख्नु पर्ने रे। नेममा चाहिँ सपोज यो लेखेर इज जिनियस लेख्नु पर्ने रे हैन। यो यति लामो भयो कि फंक्सन। यो लामो ठुलो फंक्सन छ भने यो लेख्न केही फरक पर्दैन, तर एक लाइनको चिज रिटर्न गर्नु छ भने फंक्सन किन बनाइराख्ने त भन्ने पनि हुन्छ कि। सो त्यसको लागि चाहिँ हामीसँग ल्याम्डा फंक्सन छ कि। यही काम चाहिँ ल्याम्डा फंक्सनले एक लाइनमा गर्न सक्छ। फर इक्जाम्पल त्यो फंक्सन यही काम गर्ने फंक्सन मैले तल बनाउँछु है। नेम नाम थियो त्यो फंक्सनको, अथवा टेल भनेर बनाऊँ, जसमा चाहिँ मैले ल्याम्डा भनेर लेख्छु। ल्याम्डा लेख्ने बित्तिकै देख्नुभयो कलर चेन्ज भएको ल्याम्डा। यो पाइथनले रिकग्नाइज गर्यो कि यो पाइथनकै एउटा किवर्ड हो। ल्याम्डा भनेर लेख्छु। ल्याम्डामा चाहिँ एउटा एक्स भनेर लिन्छ यसले। अनि रिटर्न के गर्छ त भन्दाखेरि रिटर्न पनि लेख्नु पर्दैन, यही नै हो रिटर्न। यो पार्ट चाहिँ यो कलन भन्दा यताको पार्ट चाहिँ यो ब्र्याकेट भित्रको हो, यो कलन भन्दा यताको पार्ट चाहिँ यो तलको लाइन हो कि। सो रिटर्न लेखिराख्नु पर्दैन, मैले एक्स नै लेख्छु। प्लस प्लस इज जिनियस भनेर लेख्छु। अब हेर्नुहोस् कति फाइदा छ। अब म यो हटाइदिन्छु, यसले त्यही काम गर्छ। अब मैले तल के गर्छु त भन्दाखेरि प्रिन्ट टेल भनेर अनि यसमा नितेश भनेर राख्यो भने हेर्नुहोस् यसले काम त्यही गर्छ। नितेश इज जिनियस। तर हेर्नु एक लाइनमै यो फंक्सन भनेको यो भनेको एउटा ल्याम्डा फंक्सन हो। अझ मैले प्रिन्ट पनि लेख्नु पर्दैन, मैले यही नै प्रिन्ट राखेँ भने यहाँ मैले सिम्पली टेल भनेर नितेश मात्र पास गरेँ भने यसले काम गर्छ। देख्न सक्नुहुन्छ है, नितेश इज जिनियस। मैले यहाँ तल चाहिँ नीतु इज जिनियस गराउनुको लागि नीतु लेखिदिन्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ नीतु इज जिनियस। सो यो ल्याम्डा फंक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ है, किनकि तपाईले एउटा फंक्सन सानो फंक्सन चाहियो जसले चाहिँ अन द फ्लाई एउटा भ्यालु रिटर्न गरोस् भन्ने चाहनुहुन्छ भने ठुलो 3 लाइन 4 लाइनको फंक्सन किन बनाइराख्ने यदि एक लाइनमै बन्छ भने। सो यसको फाइदा चाहिँ त्यही हो। सो आई होप मैले बेसिक लेभलको सबै कुराहरू भने। यदि तपाईहरुमा चाहिँ कुनै टपिक यो पाइथनको मैले जुन टपिक कभर गरेँ त्यो टपिकमा कुनै डाउट छ अथवा कुनै चाहिँ कन्फ्युजन्स छ भने मलाई कमेन्टमा सोध्नुहोस्। सब्स्क्राइब गर्नु नबिर्सनु होला। मैले यति लामो भिडियो बनाउँछु नेपाली भाषामा बोलेर, स्पेशली नेपाली स्टुडेन्ट भाइ बहिनीहरुकै लागि भनेर बनाउँछु। अदरवाइज मैले इन्टरनेसनल भ्युअर्सहरुलाई पनि टार्गेट गरेर इंग्लिशमा बनाउन सक्थे। तर तपाईहरु चाहिँ नेपाली भाइ बहिनीहरु स्कुल लेभलको +2 लेभलकोलाई पनि सजिलो होस् भनेर नेपालीमा बनाउँछु। सो किप सपोर्ट गर्नु होला, सब्स्क्राइब गर्नु होला। केही बुझ्नुहुन्न भने कमेन्टमा सोध्नुहोस्। I'll always be there to reply you. Thank you. Have a nice day.